नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको विशेष कार्यक्रम समाचार चक्रमा स्वागत छ। समाचारभित्र न्याय, समाचारभित्र तथ्य र समाचारभित्र सत्य खोतल्ने अभियान समाचार चक्रमा उपस्थित छु म कृष्ण तिमल सिन्हा। अहिले हामीले सुन्ने समाचार, हामीले पढ्ने र हामीले देख्ने समाचारमा पूर्वाग्रह गाडिएको छ। पूर्वाग्रहले सिङ्गो पत्रकारिताको मर्ममा प्रहार गरिरहेको छ। त्यसैले आम सञ्चारप्रति नागरिकको आस्था कमजोर बन्दै गएको छ। त्यसैले हामीले आम सञ्चार माध्यमप्रति थुप्रिएको त्यो अविश्वास र विसङ्गतिको डङ्गुर सोर्ने प्रयत्न सुरु गरेका छौँ। हामीलाई थाहा छ समय लाग्छ, तर भोलि इतिहास पक्कै लेखिनेछ। लागौँ आजको प्रस्तुतितर्फ। हामी त्यस्तो महानगर अथवा नगरमा बस्छौँ जहाँ चुनावी सरगर्मी तातिसकेको छ, तर नगरमा फोहोर उठ्दैन। सिसडोल र ओखर पौवा अनि बन्चरे डाँडाका कथाहरू चुनावको मुखमा निरन्तर सुन्नु परेको छ। फोहोरको पैसा लिन घर घरमा ठेकदारका प्रतिनिधिहरू आउँछन्, तर फोहोर उठ्दैन। फोहोरको पहाडले सडक ढाकेको छ अनि त्यही फोहोरको नारा बनाएर चिल्ला गाडीमा नेताहरू भोट माग्न आउन थालेका छन्। मौसम चलिराखेको छ। हामी त्यस्तो सहरमा बस्छौँ पानी तथा बिजुलीमा छुट हुन्छ भन्ने बजेट भाषण सुनेर हामी दङ्ग पर्छौँ, तर पानी आउने धारोमा हावा पठाएर सरकारी निकाय पैसा असुलिरहेको छ। घरको धारोमा पानी थोप्पो आउँदैन, तर बिल आउँछ अनि हामी हावाको जरिवाना पनि तिर्छौँ। तैपनि यहाँ सुशासनको सुगा रटाइमा चुनाव प्रचार प्रसार अहिले चलिराखेको छ। चुनावलाई मर्यादित बनाउन अथवा जनप्रतिनिधिलाई इमान्दार बनाउन आचार संहिता जारी गरिन्छ, तर दोहोरो चरित्रको कलाकारिताको राजनीतिमा रङ्गिएको चुनावमा एजेन्डा होइन, पैसा र रवाफ मात्रै भिक्छ। सिद्धान्त र मार्गचित्र होइन, पाडे गाली मात्रै सुन्नुपर्छ। यो बेथितिमा उभिएर हामी अझै पनि लोकतन्त्रको दुहाई दिइरहेका छौँ। स्थानीय तह निर्वाचन नजिकिएको छ। चुनाव नजिकिएपछि प्रमुख राजनीतिक दलका नेता कार्यकर्ताको व्यस्तता पनि बढेको छ। राजनीतिक प्रशिक्षण, भेला र प्रचार प्रसार सुरु भइसकेको छ। चुनावी सरगर्मीकै परिणाम मन्त्रीहरूको उद्घाटन तथा अनुगमन तालिका दिनदिनै थपिरहेको छ। चुनावपछि बिरलै गाउँ पसेका नेता तथा मन्त्री हेलिकप्टर चढेर जिल्ला जिल्ला पुग्न थालेका छन्। सरकारमा नरहेकाहरूको भ्रमण कुन खर्चले चलेको छ कसैले खोजेको छैन, तर सरकारमा रहेका दलका नेता तथा मन्त्रीहरूको जिल्ला दौडाहा सरकारी ढुकुटीमा ठेगिएको छ। राज्य कोषको दोहन गरेर उड्ने हेलिकप्टरमा दलका नेता कार्यकर्ता भरिभराउ हुन थालेका छन्। निर्वाचन आयोग मौन छ। स्थानीय तहको चुनावको तालिका तय भइसकेपछिको विवरण हेर्ने हो भने मन्त्री तथा तिनका दलका नेताको जिल्ला भ्रमणमा उडेको हेलिकप्टर तथा हवाई टिकट र इन्धन खर्च करोडौँ रुपियाँ राज्य कोषबाट भइसकेको छ। केन्द्रका अतिरिक्त प्रदेश र स्थानीय सरकारले भवन उद्घाटन, पुल तथा बाटो उद्घाटन र शिलान्यासको कार्यक्रम मिलाएर खर्च बेहोर्न थालेका छन्। जनताले तिरेको करको पैसामा आफ्नै हात जगन्नाथ भने जस्तै मनोमानी भएको छ। यो निर्वाचन आयोगले भने जस्तै मनी, मसल र तडक भडकले चुनाव जितिन्छ भन्ने मानसिकताबाट दलहरू बाहिर निस्कन नसक्दाको परिणाम हो। के यो जनतामा निहित सार्वभौम सत्ता भनेको पद र पैसाले खरिद गर्ने जिनिस हो कुनै? हामीले यही व्याख्या गर्न खोजेको हो लोकतन्त्रमा? मलाई बडा यो अत्यन्त गम्भीर प्रश्न मैले चाहिँ देखिराखेको छु। त्यसकारण जनताको मत, जनताको अभिमत खरिद बिक्री हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। सबभन्दा पहिले जसलाई आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो काम, आफ्नो उम्मेदवारी, आफ्नो योग्यताप्रति विश्वास छैन र जसले जनतामा निहित यो सार्वभौम सत्ता विभिन्न ढङ्गले प्रभावित गर्न सक्छु, खरिद गर्न सक्छु, मेरो पक्षमा ल्याउन सक्छु भनेर वकालत गर्छ, मलाई लाग्दछ त्यस्ता व्यक्तिले लोकतन्त्रको दुहाई दिनु उपयुक्त हुँदैन। त्यसकारण निर्वाचन खर्चको सीमालाई यही सैद्धान्तिक परिवेशबाट बुझ्नुपर्छ, व्याख्या गरिनुपर्छ। निर्वाचन आयोगले आचार संहिता पालनामा इमान्दार बन्न, आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो काम, आफ्नो उम्मेदवारी, आफ्नो योग्यतामाथि विश्वास राख्न अनि जनतामा निहित यो सार्वभौम सत्ता प्रभावित नपार्न सम्झाएको भए पनि
गएको चैत 12 गते गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हेलिकप्टर चढेर पुगे। दाहाल सहितको टोली काठमाडौँबाट बारपाक पुग्दा लागेको हेलिकप्टरको भाडा 1,90,000 सोही गाउँपालिकाले बेहोरेको छ। लगत्तै चैत 14 गते प्रचण्ड हेलिकप्टरबाटै रोल्पाको लिवाम पुगे। भ्यू टावर उद्घाटनसँगै प्रचण्डले चुनावी सभालाई सम्बोधन गरेर काठमाडौँ फर्किँदा हेलिकप्टर यात्रामा लागेको करिब 4 लाख रुपियाँ रोल्पा नगरपालिकाले खर्च बेहोरेको छ। चैत 10 गते प्रधानमन्त्री शेरबहादुर देउवा दमौली पुगे। तनहुँमा देउवाले कङ्ग्रेसको चुनावी भेलालाई सम्बोधन गरे अनि श्रम मन्त्री किसान श्रेष्ठ एकीकृत समाजवादीको चुनावी कार्यक्रममा सहभागी भए। तर पनि उनीहरूको खर्च सरकारी कोषबाटै भएको छ। विज्ञहरूका अनुसार यो निर्वाचन मिति घोषणा भएकै दिनबाट आचार संहिता लागू गर्न अनि मन्त्रीहरू जिल्ला जाँदा सरकारी खर्चमा रोक लगाउन नसक्ने निर्वाचन आयोगको कमजोरीको परिणाम हो। त्यही कमजोरीकै परिणाम निर्वाचनको मिति घोषणा भएपछि प्रधानमन्त्री तथा मन्त्रीहरू सरकारी खर्चमा देश दौडाहामा निस्कने गरेका छन्। राज्य कोष दोहन गरेर राजनीतिक प्रशिक्षण भेला तथा सम्मेलनमा भाग लिइरहेका छन्। यो शक्तिको दुरुपयोग हो। यसको असर चुनावमा पर्छ, तर निर्वाचन आयोगले रोक्न सकेको छैन। दलका नेताहरू चुनाव भड्किलो भयो, लोकतन्त्रको सुदृढीकरणका लागि चुनावमा मितव्ययी ढङ्गले खर्च गर्नुपर्छ भनिरहेका छन्। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो 2 हप्तामा उडेको हेलिकप्टरको मात्रै विवरण हेर्ने हो भने चैत 1 देखि 20 गतेसम्म मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीदेखि मन्त्रीसम्मका नाममा 25 पटक हेलिकप्टर उडान गरिएको छ। अधिकांश उडानमा सरकारमा रहेका दलका नेता तथा मन्त्रीहरू उडेका छन्। धेरै हेलिकप्टर नेपाली सेनाको MI-17 हेलिकप्टर उडेको छ, जसको भाडा प्रति घण्टा 8 लाख रुपियाँसम्म पर्न आउँछ। यो चुनावको मुखमा देखिएको भड्किलो खर्च अपारदर्शी छ अनि यसलाई रोक्न निर्वाचन आयोगले दलहरूलाई स्मरण गराइरहेको छ। हामीले यो खर्चलाई बुझ्न जरुरी छ। हामी भड्किलो भयो चुनाव, महँगो भयो चुनाव, लोकतन्त्र चाहिँ खतरामा पर्ने भयो पनि भनिरहने, सुझाव पनि त्यस्तो दिइरहने। अनि मितव्ययी ढङ्गले खर्च गरौँ, आफ्ना विचार राखौँ, सिद्धान्त विचार र इमानले जितोस्, पैसा यो चाहिँ मनी र मसल पराजित होस् भन्ने असल मनसायका साथ गरेको कुरालाई पनि करोड करोडका गफ दिएर निस्तेज गर्ने हो भने यो लोकतन्त्रप्रतिको ओठे भक्ति मात्रै हुन्छ जस्तो लाग्छ मलाई। चुनावको मुखमा मनी र मसलको आडमा चुनाव जितिन्छ अथवा मतदातालाई प्रभावमा पार्न सकिन्छ भन्नेमा प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, ऊर्जा मन्त्री पम्फा भुषाल, अर्थमन्त्री जनार्दन शर्मा, शहरी विकास मन्त्री रामकुमारी झाँक्रीदेखि सरकारमै रहेका दलका नेताहरूको मोह बढी देखिन्छ, जो स्थल मार्गबाट तय हुन सक्ने गन्तव्यमा समेत हेलिकप्टर लिएर उडिरहेका छन्। यसबाहेक यो प्रतिस्पर्धामा नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खर्च पनि कम छैन। यस्तै गृहमन्त्री बालकृष्ण खाँडले चैत 1 पछि 4 पटक नेपाली सेनाको हेलिकप्टर चार्टर गरेको देखिन्छ। सरकारी आवरणको कार्यक्रममा उडाइएका हेलिकप्टरको खर्च गृह मन्त्रालयको बजेटबाट व्यवस्थापन भए पनि जिल्लाका कार्यक्रम, काङ्ग्रेस कार्यकर्ताको भेला तथा प्रशिक्षणमा बढी केन्द्रित हुने गरेको छ। निर्वाचन आयोग यो विषयमा बोल्न सकेको छैन। सेनाको हेलिकप्टरलाई तालिका मिलाउन भ्याइ नभ्याइ छ, किनकि खर्चको भुक्तानी सबै राज्य कोषबाट हुन्छ। निर्वाचन आयोगका अनुसार नेताहरूले हेलिकप्टरमा गर्ने खर्चको स्रोत अपारदर्शी हुने गरेको छ। मन्त्रीहरूको खर्च भने राज्यको ढुकुटीबाटै भइरहेको छ। जिल्ला भ्रमणमा निस्कँदा मन्त्रीहरूले सरकारी ढुकुटीबाट हवाई खर्च मात्र होइन, दैनिक भत्ता पनि बुझिरहेका छन्। किनकि भ्रमण खर्च नियमावली 2064 राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष जिल्ला भ्रमणमा जाँदा 3000 रुपियाँ दैनिक भत्ता अनि दुर्गम, हिमाली तथा पहाडी जिल्लामा जाँदा थप 20% भत्ता दिने व्यवस्था छ। यो प्रधान न्यायाधीशको हकमा पनि लागू हुन्छ।
राज्य कोषबाट विशिष्ट व्यक्तिका लागि 2500, प्रथम श्रेणीका कर्मचारीका लागि 2000, द्वितीय श्रेणीका कर्मचारीका लागि 1600, तृतीय श्रेणीका लागि 1200 र चौथो तहका लागि 1000 रुपियाँ दैनिक भत्ता दिने व्यवस्था भएकाले नेता र मन्त्रीको भ्रमण कार्यक्रममा कर्मचारी र सुरक्षाकर्मीको पनि मोह बढ्दै गएको देखिन्छ। विज्ञहरूका अनुसार निर्वाचनको मिति घोषणा भइसकेपछि सरकारी आयोजना, शिलान्यास र उद्घाटनमा समेत रोक लगाउने हो भने चुनावलाई प्रभावित पार्ने यस्ता कार्यक्रममा भइरहेको फजुल खर्च नियन्त्रण हुन सक्छ। तर आयोगले यसतर्फ कदम चालेको छैन। दलहरूलाई नै प्रजातन्त्र पारदर्शिताको मानक बन्न आयोगले सम्झाइराखेको छ। अनुगमन गर्छ होइन, उम्मेदवार र दलले आफ्नो अनुगमन कस्तो गर्दो रहेछ भने आयोगले चाहिँ हेर्छ। अब त्यो तपाईँहरूले हिजो ठड्याउँदै गरेको औँला मेरो विचारमा यो संरचनाले तपाईँहरूप्रति गएको छ। अब हामी हेर्न चाहन्छौँ साँच्चै नै सुशासन र सदाचारका कुरा गर्ने हाम्रा राजनीतिक दल र उम्मेदवारहरू निर्वाचन आचार संहिताको पालनामा कतिको प्रतिबद्ध छन् भनेर हामीले हेर्ने हो। राज्यको खर्चमा कुनै दल वा नेता विशेषले मतदातालाई प्रभावित पार्ने काम गर्नु अनुचित हो। आचार संहिता लागू भइसकेको अवस्थामा कसैले सरकारी साधन स्रोत खर्च गरेर निर्वाचन केन्द्रित राजनीतिक गतिविधि गरेमा त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत हेर्न सक्छ। महालेखा परीक्षक, राष्ट्रिय सतर्कता केन्द्रले समेत हेर्न सक्ने व्यवस्था छ। तर आचार संहिता लागू नहुँदै गरिने यस्ता गतिविधि रोक्न नसकिने निर्वाचन आयोगको जवाब छ। सरकारी साधन स्रोतको दुरुपयोग रोक्न आयोगले आचार संहिता लागू गर्न हतारो गरेको भए पनि दलहरूले असहयोग गर्दै आएका छन्। यसको पछाडिको रहस्य के हो? यो चुनाव चाहिँ निष्पक्ष गराउन चाहेको हो। के हो यो निष्पक्ष भन्ने शब्द त्यो पत्रमा आएन, पढेर सुनाउनु भएन। के हो यो? हो के यो? जबरजस्ती लाद्न पाइन्छ? निर्वाचनले हुइप जारी गर्न पाइन्छ? यसले गर्दा पाइँदैन। खबरदार निर्वाचन होस्कर सभापति गर्नुपर्छ। जबरजस्ती आएर परार छोडेर सिग्नेचर गर्ने हो? यस्तो अन्याय गर्न पाइँदैन। राज्य कोषबाट हेलिकप्टर उडेको के गर्ने? निर्वाचन आयोगले यसपटक प्रचार प्रसारमा सामाजिक सञ्जालदेखि भेला तथा विभिन्न प्रचार सामग्री प्रयोगमा कडाई गर्न खोजेको छ। उम्मेदवारको योग्यतादेखि चुनावमा राजनीतिक दलहरूले गर्ने खर्चमा पनि आयोगले लगाम लगाउन खोजेको छ। तर त्यसको प्रभावकारी कार्यान्वयन तथा उल्लङ्घनमा हुने कारबाहीप्रति सरोकारवालाहरूले आशंका व्यक्त गरेका छन्। किनकि दुर्गमका क्षेत्रमा सबैभन्दा बढी आचार संहिता उल्लङ्घन हुन्छ अनि बढी खर्च हुने गरेको छ, जहाँ निर्वाचन आयोगको पहुँच पुग्दैन। मनोमानी खर्च गर्ने उम्मेदवारले विपक्षमा जाने मतदातालाई मतदान स्थलमा समेत पुग्न नदिने गरेको हरकत चुनावमा देखिने गरेको छ। यो पद र पैसाको प्रभाव निर्वाचनका क्रममा हुने भोज भतेरमा समेत अत्याधिक देखिन्छ। चुनावकै लागि विभिन्न प्रदेश र जिल्लामा सवारी साधनको प्रयोग तथा दुरुपयोग धेरै हुन थालेको छ। सीमावर्ती क्षेत्रमा विदेशी नम्बर प्लेटका सवारी साधनको प्रयोग पनि बढ्न थालेको छ। स्थानीय चुनावमा विचार, निष्ठा र सिद्धान्तको बलमा नभई पैसा र शक्तिको बलमा प्रतिस्पर्धा हुने क्रम सुरु भइसकेको छ। तैपनि आयोगले निर्वाचन आचार संहिता सुधारिएको अवस्थामा ल्याएको छ। यसको कार्यान्वयन संयन्त्र बलियो बनाउने हो भने जसरी पनि जित्छु भन्ने प्रवृत्ति बिस्तारै निरुत्साहित हुने विशेषज्ञहरू बताउँछन्। जनमतबाट निर्वाचित हुनुपर्छ भन्ने भावना तल्लो तहसम्म यसले स्थापित गर्न सक्छ। यसका निम्ति आचार संहिता कार्यान्वयनमा निर्वाचन आयोग जस्तै दलहरू पनि जिम्मेवार बन्नुपर्छ। तर दलहरू सिद्धान्त अनि विचारबाट विचलित भएर जसरी पनि चुनाव जित्नुपर्छ भन्ने अङ्कगणित अनि तालमेलमा अल्झिन थालेका छन्। राष्ट्रको आवश्यकता हुँदै होइन, नेपाली काङ्ग्रेसको आवश्यकता पनि होइन। यो माओवादीको आवश्यकता हो, नेपाली काङ्ग्रेसमा शेरबहादुरको आवश्यकता हो। दुनियाँमा कहीँ पनि एउटा प्रजातान्त्रिक पार्टी कम्युनिस्ट पार्टीसँग एलायन्स गरेर राम्रो भएको कहीँ दृष्टान्त छ? उग्र कम्युनिस्ट मतलब के अरे मान्छेले मान्छे मार्ने। आजको युगमा मान्छेले मान्छे मारेर समाधान हुन्छ भनेर बन्दुक उठाउने र त्यो बन्दुक र त्यो पैसा पनि विदेशीले दिने। विदेशीले दिएको बन्दुक उठाएर आफ्नो नेपाली मार्ने कम्युनिस्टसँग मिलेर राजा फाल्ने। काङ्ग्रेसले गरे त्यही होइन? काङ्ग्रेसको मौलिक चरित्र त्यही हो, काङ्ग्रेसको मौलिक नीति त्यही हो। बिपी कोइरालाले त्यही चाहेका थिए, सुवर्णजीले त्यही चाहनु भएको थियो।
होइन। गणेशमानले त्यही चाहेको, कृष्णप्रसादले त्यही चाहेको, हामीहरू जस्ता त्यही विचारबाट दीक्षितहरूले त्यही चाहेका थियौँ। अहिले पनि बहुसङ्ख्यक काङ्ग्रेसमा बहुसङ्ख्यक काङ्ग्रेसीहरू यो आयातित एजेन्डाको पक्षमा छैन। तर के गर्ने, पार्टी क्याप्चर तिनीहरूले गरेका छन्, उनके निरीह छन्, या त छोडेर कोही अर्को पार्टी बनाएछन् कि हामी अर्को पार्टीमा लाग्यौँ कि चुपचाप बसेर पलायन भएर बसेका छन्। अब लोभी पापीहरू भनौँ न, झर्ला र खामलाई भन्नेहरू बसेका छन्। लोकतन्त्रको सुदृढीकरणका लागि चुनावमा मितव्ययी ढङ्गले खर्च गर्ने राजनीतिक संस्कार स्थापित हुनुपर्छ। नत्र आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो काम, आफ्नो उम्मेदवारी, आफ्नो योग्यताप्रति विश्वास नभएका दल र उम्मेदवारले जनतामा निहित यो सार्वभौम सत्ता मात्र प्रभावित पार्ने छैन, लोकतन्त्र नै धरापमा पर्नेछ। आचार संहिता यही परिवेशमा परिकल्पना गरिएको एउटा अनुशासनको मानक हो। अहिले स्थानीय तहको चुनावको सरगर्मी बढेको छ र स्थानीय तह त्यस्तो निकाय हो जहाँ सबैभन्दा बढी बेरुजु छ। पुँजीगत खर्च भएको छैन, चालु खर्चको कुनै सीमा नै छैन। तिनै जनप्रतिनिधि अहिले केन्द्रका नेता र मन्त्रीलाई खुसी बनाएर टिकट हत्याउन दिनदिनै पालिकाको बजेटमा हेलिकप्टर उडाइरहेका छन्, भोज भत्तेर गरिरहेका छन् अथवा सभा सम्मेलनमा उनीहरूले त्यो खर्च सिद्ध्याइराखेका छन्। त्यसैले चुनावको मुखमा उद्घाटन र शिलान्यास खुबै चलिराखेको छ। तर 1 सरोड टालो भिर्न नसक्ने अथवा बिहान बेलुकी गिट्टी कुटेर खानेका लागि कसैले केही पनि गरेको छैन। ऊ भोट बैंक मात्रै बन्नुपर्छ। रेखो पाखो जमिन बेचेर खाडीमा गएर भाँडा माझ्नेलाई देशभित्र रोजगारी अथवा अवसर सिर्जना गर्ने एजेन्डा कहिल्यै उठ्दैन। जनता घडेरी बेचेर सरकारलाई कर तिरिराखेको छ अनि एउटा वर्ग सधैँ युरोपेली शैलीको जीवनशैली गुजारिराखेको छ अनि यही परिपाटीलाई अरू संस्थागत गर्ने माध्यम मात्र बन्न थालेको छ चुनाव। यो सच्चिन जरुरी छ। यसको सुरुवात चाहिँ 48 सालमा यो भएन, सुरुवात यो विकृति आएन। 51 मा पनि आएन, 56 मा अलिअलि आयो र पहिलो संविधान सभामा अलि राम्रै प्रवेश गर्यो। दोस्रो संविधान सभादेखि त ठुलै विकृतिको रूपमा आयो र 74 को चुनावमा त यसले त झाङ्गिएर नै गयो। टिकट दिँदैखेरि टिकट मैले यति करोड दिएर टिकट ल्याएँ अथवा यति करोड दिएर मैले चाहिँ समानुपातिकमा बस्ने भनेर खुलेआम भन्ने व्यक्तिहरू पनि चाहिँ भए, सांसद पनि भए है। त्यहाँबाट सुरु हुन्छ विकृति। जब ल्याइसकेपछि र उसले कसरी जित्ने भन्ने कुरा चाहिँ 5 करोड टिकट दिँदै लिएरै आउँदाखेरि 5 करोड खर्च गरेछ भने उसले 20 करोड त चुनाव जित्नै खर्च हुन्छ, त्यहीँबाटै गरिहाल्यो है त्यो चिज। तर यसपालि एउटा कुरा चाहिँ अलिकता आशाको किरण कहाँनिर देखिएको छ भनेदेखि चाहिँ यसपालि निर्वाचन आयोगले जो आचार संहिता बनाएको छ त्यसमा 3-4 कुरा चाहिँ महत्त्वपूर्ण कुरा छन्। त्यो 3-4 कुराहरूलाई लागू गर्न सक्यो भने नेपालको निर्वाचन निर्वाचनमा चाहिँ प्रणालीमा होइन, निर्वाचनमा चाहिँ केही सुधारहरू आउन सक्छ। अब जस्तो चाहिँ एउटा डिबी परेको अथवा चाहिँ पिआर लिएको यस्तालाई के चाहिँ उम्मेदवारी स्वतः परेको छैन, लिएको छैन भने स्वतः उम्मेदवारी रद्द हुन्छ अथवा पछि जिते पनि त्यो खारिज हुन्छ भन्ने, त्यसलाई कडाइका साथ लागू गर्नु पर्यो, नम्बर 1। नम्बर 2, भ्रष्टाचार सम्बन्धी कतै पनि चाहिँ मुद्दा चलेको हुनु भएन। नम्बर 3 चाहिँ कुनै पनि पेस्की लिएको पेस्की, यो चाहिँ जनप्रतिनिधिहरू जो छन् तिनीहरूको चाहिँ पेस्की, त्यसको चाहिँ पेस्की लिएको चाहिँ हुनु भएन होइन। यस्तै 3-4 कुराहरू छन् नि, अरू छन् 19 बताएको छ है। यी 3-4 कुरालाई कडाइका साथ लागू गर्ने र खर्चको जुन सीमा तोकिएको छ नि त्यो त्यसै थाहा हुन्छ, कसरी खर्च भयो भन्ने कुरा चाहिँ त्यसै थाहा हुन्छ। त्यसलाई पनि कडाइका साथ लागू गर्यो भने गर्न सकिन्छ भन्ने कुरा। जस्तो भारतमा धेरै वर्ष अगाडि एउटा टिएन सेसन भन्ने चाहिँ निर्वाचन आयुक्त थिए, तिनले प्रमुख निर्वाचन आयुक्त थिए। तिनले यसरी कडाइका साथ चाहिँ त्यो आचार संहितालाई लागू गरे कि त्यसपछि निर्वाचन सुधार हुँदै हुँदै गयो इन्डियामा। हामीले यहीँ बिहार नै, बिहारको चुनाव शैली भन्थ्यौँ, कहाँको भन्थ्यौँ, इपी भन्थ्यौँ, सबभन्दा निकृष्ट नै। अब त्यहाँ पनि सुधार भएर चाहिँ गयो होइन। त्यस कारणले चाहिँ नेपालमा पनि अहिले जुन गरिराखेको छ खर्च के को लागि त? एउटा वडा अध्यक्षको लागि चाहिँ करोड खर्च किन गर्नुपर्ने, 2 करोड किन खर्च गर्नुपर्छ? किन कारणले?
तपाईँको पपुलर नेता छ, सब चिज छ, तपाईँ भ्रष्ट हुनुहुन्छ, भ्रष्टाचार गर्नकै निम्ति तपाईँ लड्दै हुनुहुन्छ, अनि तपाईँको कार्यकर्ताले पनि त्यही अपेक्षा गर्छन्, मोटरसाइकलमा पेट्रोल खोज्छन्, तपाईँको खाना खोज्छन्, बिहान दिउँसो तिन छाक खाना खोज्छन्, खाना पनि चाहिँ एकदम मानसिक होइन यी दुनियाँ खोज्छन्। भनिसकेपछि तपाईँ पपुलर हुनुहुन्छ भनेदेखि एउटा गएको निर्वाचनमा भारतमा आन्ध्र प्रदेशमा एउटा साइकल लिएर मात्रै त्यसले चाहिँ मोटर पनि केही पनि गरेन, साइकल लिएर मात्रै लुकुन्थ्यो, कहाँ कति पुग्थ्यो अब त्यत्रो विशाल निर्वाचन क्षेत्रमा चाहिँ, तर त्यसले चुनाव जित्यो र एउटा अरबपतिलाई हराइदियो त्यसले चाहिँ। भनेपछि मानिसले के देख्यो भनेदेखि यो ठिक पात्र छ है, यो हाम्रो प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा भनेपछि त्यसरी पो जानुपर्छ त। त्यो आफूलाई पनि मत मागेन त्यसले त, मोदीको भोट दिजिए भनेर हिँड्यो त्यो के अरे तेलुगुमा लेखेर। भनेपछि कुरो के हुन्छ भन्दा तपाईँले नेता, मैले भारतको किन उदाहरण दिइरहेको छु भन्दाखेरि नेतामा भर पर्छ क्या, कुन नेताले चाहिँ यसलाई अब सुधार गर्दैछ है, जाँदैछ है, कसको नेतृत्वमा हामी चुनाव लड्दैछौँ भन्ने कुरा। अहिले आउने स्थानीय निर्वाचनमा कसको नेतृत्वमा चुनाव लड्ने? अब गठबन्धन भनेको छ, शेरबहादुरजीको नेतृत्व हो कि प्रचण्डजीको हो कि माधवजीको हो कि तिनटैका अनुवाद तिनटैका पोस्टर टाँसेर तिनटैका घोषणापत्र एउटै हुने हो कि? अब त्यो भइरहँदाखेरि काङ्ग्रेसी जनले चाहिँ कसरी मतदान गर्ने हुन्? खैरलाई यो त आफ्नो ठाउँमा छ। तर जहाँसम्म निर्वाचन आयोगले निकालेको चाहिँ 19-20वटा मुद्दा जुन चाहिँ आचार संहिताको छ त्यसमा कडाइका साथ लागू गऱ्यो भनेदेखि चाहिँ धेरै कुराहरू सुधार हुन्छ। दण्ड र धनवादबाट कमसेकम दण्डवाद र धनवादबाट चाहिँ मुक्त दिलाउन सक्छ भन्ने प्रयास सुरुवात गर्न सक्छ भन्ने मलाई लाग्छ। स्थानीय अथवा सङ्घ अथवा प्रदेश सबै चुनावमा गरिबी घटाउने भन्दा पनि गरिबलाई मागी खाने भाँडो बनाउनेहरू चुनावी परीक्षणमा उत्रने बेला आएको छ। तर कुनै पनि दलसँग केही पनि एजेन्डा छैनन्। चुनावी आश्वासन सबै सकिसकेको छ, एजेन्डा पहिले नै बाँडिसकिएको छ। त्यसैले अहिले विपक्षीलाई भित्तोमा पुर्याएर गाली गर्ने बाहेकका निबन्ध कहीँ कतै पनि सुन्न पाइँदैन। त्यसैले चुनावका बेला भोट खसाल्ने बेला एक दिन मात्र शासक हुने र अरू बेला सधैँ शासित बन्ने एउटा कथित लोकतन्त्रको साक्षी नबसौँ। मतदानका दिन आफ्नो मताधिकार प्रयोग गरौँ र वर्षैभरि तपाईँ हामी शासक बन्ने प्रण गरौँ। हवस् त, कार्यक्रम समाचार चक्रको आजको समय सकिएको छ। आगामी अङ्कमा फरक विषयका साथ उपस्थित हुने नै छौँ। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।